नमस्ते। म हजुरहरूलाई श्रीमद् भागवत यथारूपको बारेमा जानकारी गराइ नै रहिरहेकी छु। यसै क्रममा आज पनि म हजुरहरूलाई अध्याय 6 ध्यान योगको बारेमा अरू कुराहरू बताउने छु। यो भन्दा अगाडिको एपिसोडमा पनि मैले हजुरहरूलाई ध्यान योगको बारेमा केही कुराहरू जानकारी गराएको थिएँ भने आज पनि त्यही विषयलाई म हजुरहरूमाझ चर्चा गर्नेछु। अर्थात् वास्तवमा भन्ने हो भने प्रत्येक जीव, प्रत्येक प्राणीका हृदयमा निवास गर्ने परमात्मा स्वरूप भगवान के आज्ञा पालन गर्नका लागि निमित्त आएका हुन्। बहिमुखी मायाले मनलाई चञ्चल बनाएपछि मानिस भौतिक क्रियाकलापमा बाँधिन थाल्दछ। तसर्थ जसले कुनै एउटा योग पद्धति अनुसार मनलाई वशमा राख्न सकेको छ त्यसलाई मात्र आफ्नो लक्ष्यमा पुग्न सकेको मान्नु पर्दछ। भागवत आज्ञाको पालन गर्नु नै मानिसको परम कर्तव्य हो। जब मानिसको मन परा प्रकृतिमा स्थिर हुन पुग्दछ त्यस समय उसका लागि भगवत आज्ञा पालन गर्ने बाहेक अरू कुनै पनि विकल्प नै रहँदैन। मनले पनि कुनै न कुनै उच्च आदेशलाई स्वीकार गरी त्यसको अनुसरण गर्नु पर्दछ। यसरी नियन्त्रित मनको प्रभावले गर्दा मानिस स्वतः परमात्माको आज्ञा पालक हुन पुग्दछ। किनभने कृष्ण भावना भावित हुने बित्तिकै मानिसलाई यो दिव्य स्थिति प्राप्त हुन्छ। तसर्थ भगवत युक्त सुख दुःख, जाडो गर्मी आदि सांसारिक द्वन्द्वबाट अप्रभावित रहन्छन्। यो अवस्था भनेको व्यवहारिक रूपमा ब्रह्मलीन वा समाधिको अवस्था हो। आफ्नो आर्जित ज्ञान र आत्मानुभूतिका गुणद्वारा पूर्णतया सन्तुष्ट रहने र आत्मसाक्षात्कार गरेको व्यक्ति नै योगी मानिन्छन्। त्यस्तो व्यक्ति आत्मसंयमी र अध्यात्ममा अवस्थित हुन्छन्। उसले ढुङ्गो, माटो वा सुन जे भए पनि सबैलाई समान देख्छ। अर्थात् परम सत्यको अनुभूति बिनाको कोरा किताबी ज्ञान व्यर्थ हुन्छ। अर्थात् दूषित इन्द्रियहरूका सहायताले कसैले पनि श्रीकृष्णको नाम, रूप, गुण तथा उहाँका लीला र दिव्य प्रकृति बारे बुझ्न सक्दैन। भगवानको दिव्य सेवामा संलग्न रहेर आध्यात्मिकताले परिपूर्ण भएको व्यक्तिले मात्रै उहाँका नाम, रूप, गुण तथा लीलाहरूलाई बुझ्न र अनुभूति गर्न सक्दछ। यो भगवत गीता कृष्ण भावना मृत्युको विज्ञान हो। संसारी विद्वक्ताले मात्रै कृष्ण भावना भावित हुन सक्दैन। उसलाई विशुद्ध चेतना भएको व्यक्तिसँग सान्निध्य प्राप्त गर्ने सौभाग्य मिल्नु पर्दछ। कृष्ण भावना भावित व्यक्ति विशुद्ध व्यक्तिमा तृप्ति रहने हुनाले कृष्णका कृपाले उसलाई ज्ञानको अनुभूति हुन्छ। त्यही अनुभूत ज्ञानद्वारा ऊ पूर्ण बन्दछ। आध्यात्मिक ज्ञानद्वारा नै मानिस आफ्ना सङ्कल्पहरूमा दृढ रहन सक्दछ। अन्यथा शैक्षिक ज्ञानले मात्रै त ऊ बाहिरी विरोधीवासबाट मोहित र भ्रमित भइरहन्छन्। केवल आत्माको अनुभूति गरेर व्यक्ति मात्र आत्मसंयमी हुन सक्दछ। किनभने ऊ कृष्णको शरणमा समर्पित हुन सकेको हुन्छ। संसारी विद्वक्तासँग उसको कुनै सरोकार नरहने हुँदा र ऊ स्वयं दिव्य हुन्छ। संसारी विद्वक्ता तथा मनोधर्म अरूका लागि सुन जस्तै उत्तम भए पनि उसका लागि ढुङ्गा माटो भन्दा बढी मूल्यवान हुँदैन। मानिस जब निष्पट हितैषीहरू, प्रिय मित्रहरू, तटस्थहरू, ईर्ष्यालुहरू, शत्रु तथा मित्रहरू अनि
पुण्यात्मा तथा पापीहरूप्रति पनि समान भावले हेर्न सक्ने हुन्छ, त्यस समय उसलाई विशिष्ट मानिन्छ। योगीले सधैँ आफ्नो शरीर, मन तथा आत्मालाई परमेश्वरमा लगाउनु पर्दछ। एकान्त स्थानमा एक्लै बस्नु पर्दछ र सधैँ सावधानीपूर्वक आफ्नो मनलाई वशमा राख्नु पर्दछ र सधैँ समस्त इच्छाहरू र स्वामित्व भावबाट पनि मुक्त हुनु पर्दछ। अर्थात् ब्रह्म, परमात्मा तथा श्री भगवानका विभिन्न रूपहरूमा श्री कृष्णकी अनुभूति हुने गर्दछ। कृष्ण भावना नृत्यको अर्थ नै सचेत भएर भगवानको दिव्य प्रेमा भक्तिमा निरन्तर प्रवृत्त रहनु हो। जो निराकार ब्रह्म तथा अन्त योगी परमात्मा प्रति आसक्त छन्, तिनीहरू पनि आशिक रूपले कृष्ण भावना भावित हुन्, किनभने निराकार ब्रह्म भनेको कृष्णकै आध्यात्मिक किरण हो भने परमात्मा भनेका कृष्णका सर्वव्यापी आशिक विस्तार हुन्। यस प्रकार निराकारवादी तथा ध्यान योगी पनि अप्रत्यक्ष रूपले कृष्ण भावना भावित हुन्छन्, तर प्रत्यक्ष रूपले हेर्दा कृष्ण भावना भावित व्यक्ति सर्वोच्च योगी हो, किनभने यस्तै भक्तिलाई मात्र ब्रह्म वा परमात्मा भनेको हो। परमात्मा के हो भन्ने थाहा हुन्छ, तिनको परम सत्य विषयको ज्ञान पूर्ण हुन्छ। तर निराकारवादी र ध्यान योगीहरू अपूर्ण रूपमा मात्र कृष्ण भावना भावित हुन्छन्। ती सबै आफ्ना कार्यमा निरन्तर लागिरहन र सबैको ढिलो वा चाँडो परम सिद्धि प्राप्त गरून् भन्ने उद्देश्यले नै यहाँ यो उपदेश दिएको हो। योगीको पहिलो कर्तव्य भनेकै आफ्नो ध्यान सदैव कृष्णप्रति एकाग्र राख्नु हो। मानिसले सधैँ कृष्णको चिन्तन गर्नु पर्दछ, एक क्षण पनि उहाँलाई भुल्नु हुँदैन। परमेश्वरमा मन एकाग्र हुनु समाधि भनिन्छ। मनलाई एकाग्र पार्नका निमित्त सधैँ एकान्त बस गर्नु पर्दछ र बाहिरी उपद्रवबाट जोगिनु पर्दछ। आत्म साक्षात्कारलाई प्रभाव पार्ने हरेक प्रतिकूल परिस्थितिलाई त्याग गर्नु पर्दछ र अनुकूल परिस्थितिलाई ग्रहण गर्नु पर्दछ। पूर्ण संकल्प लिइसकेपछि अनावश्यक भौतिक वस्तुहरूको पनि लाग्नु हुँदैन, अन्यथा परिग्रह भावमा वा ममत्व भावमा फस्नु पर्दछ। यी सबै सावधानीहरूमा पूर्ण सफलता प्राप्त गर्न पनि मानिस प्रत्यक्ष रूपमा कृष्ण भावना भावित हुनु पर्दछ, किनभने कृष्ण भावना नृत्यको अर्थ हो आत्म विसर्जन वा आत्म समर्पण। यसमा भौतिक स्वामित्व बोध वा परिग्रह भाव कति रहँदैन। कुनै पनि वस्तुप्रति आसक्ति नराखी कुनै कृष्णसँग सम्बन्धित हरेक वस्तु कृष्णका लागि स्वीकार गर्ने व्यक्तिलाई नै वास्तवमा परिग्रह भन्दा माथि रहेको मानिन्छ। अर्कातिर बिना ज्ञान कृष्णसँग सम्बन्धित हरेक वस्तुलाई त्याग्ने व्यक्ति पूर्ण त्यागी वा पूर्ण वैरागी मानिँदैन। कृष्ण भावना भावित व्यक्तिले हरेक वस्तु कृष्णकै हो भन्ने कुरा राम्रोसँग बुझेको हुन्छ र यसरी ऊ व्यक्तिगत स्वामित्व भावबाट सधैँ मुक्त हुन्छ। त्यस्तो व्यक्तिले आफ्ना लागि कुनै कुराको लालसा राख्दैन। कृष्ण भावनामा अनुकूल हुने वस्तुलाई कसरी स्वीकार्नु पर्दछ र कृष्ण भावनाका प्रतिकूल वस्तुलाई कसरी त्याग्नु पर्दछ भन्ने कुरा उसले बुझेको हुन्छन्। त्यस्तो व्यक्ति आफ्नो दिव्यता भौतिक वस्तुको सँगबाट सिधै टाढा रहन्छ। कृष्ण भावना भावित शून्य व्यक्तिहरूको सङ्गतमा बस्नुभन्दा बरु सधैँ एक्लै बस्न उसलाई मन पर्दछ। तसर्थ कृष्ण भावनामा रहने व्यक्ति नै पूर्ण योगी हो। योगाभ्यास गर्नाले एकान्त ठाउँमा गएर जमिनमा ओछ्याओस् र त्यसपछि त्यसलाई ढाक्ने गरी मृग चर्म र नरम कपडा बिछ्याइयोस्। आसन
धेरै अग्लो पनि नहोस् र धेरै होचो पनि नहोस्। ठाउँ पवित्र होस्। यसैमाथि बसेर योगीले दृढतापूर्वक मन, इन्द्रिय तथा कर्महरू वशमा राख्दै मनलाई एउटा बिन्दुमा स्थिर गरेर हृदय शुद्धिका निमित्त योगको अभ्यास गरोस्। अर्थात् पवित्र स्थान भन्ने शब्दले तीर्थस्थलहरूलाई संकेत गर्दछ। भारतमा योगीहरू, आध्यात्मवादीहरू र भक्तहरू सबैले आफ्ना घर त्यागेर प्रयाग, मथुरा, वृन्दावन, ऋषिकेश तथा हरिद्वार जस्ता पवित्र ठाउँमा बसेर एकान्त स्थलमा योगको अभ्यास गर्दछ, जहाँ गङ्गा, यमुना जस्ता पवित्र नदीहरू प्रभावित हुन्छन्। तर यसो गर्न सबैका लागि, विशेष पश्चिमी देशका मानिसहरूका लागि सम्भव हुँदैन। ठुला ठुला सहरको तथाकथित योग समितिहरू भौतिक लाभ आर्जन गर्न त सफल होलान्, तर वास्तविक योग अभ्यासका लागि तिनीहरू सर्वत्र अनुपयुक्त हुन्छन्। जी आत्मसंयमी छैन, जसको मन चञ्चल छ, त्यसले ध्यानको अभ्यास गर्न सक्दैन। त्यसैले बृहदारण्यक पुराणमा भनिएको छ, कलियुग वर्तमान युगमा सामान्यतया मानिसहरूको आयु छोटो हुन्छ, तिनको आध्यात्मिक अनुभूति पनि मन्द हुन्छ र तिनीहरू विभिन्न चिन्ताले सधैँ सताइएका हुन्छन्। यस्तो अवस्थामा तिनका लागि भगवत प्रतीकको सर्वश्रेष्ठ माध्यम भन्नु नै भगवानको पवित्र नाम संकीर्तन हो। कलह र पाखण्ड वा छल कपटको यस युगमा भगवानको पवित्र नाम संकीर्तन नै मोक्षको एकमात्र साधन हो। यसबाहेक अर्को कुनै मार्ग छैन, अर्को कुनै मार्ग छैन, अर्को कुनै मार्ग नै छैन। योगको अभ्यास गर्ने आफ्नो शरीर, गर्दन र शरीरलाई सोझो पारेर नाकको अग्रभागमा टुप्पोमा एक टक लागेर हेरिरहेर होस्। यसरी मनलाई संयमित तथा अविचलित तुल्याओस् अनि विषय जीवनबाट पूर्णतया मुक्त भएर निर्विकता पूर्वक मलाई नै परम लक्ष्य बनाएर हृदयमा मेरो चिन्तन गरोस्। अर्थात् प्रत्येक जीवका हृदयमा चतुर्भुज विष्णु रूपमा रहनुभएका परमात्मा कृष्णलाई जान्नु नै जीवनको उद्देश्य हो। योगाभ्यासको प्रयोजन पनि विष्णुको यही अन्त्ययोगी रूपलाई खोज्नु र दर्शन गर्नु बाहेक अरू कोही होइन। प्रत्येकका हृदयमा निवास गर्ने अन्तयोगी विष्णुमूर्ति भन्नु नै कृष्णको विस्तारित अंश हो, जसले यस्ता विष्णुमूर्तिको अनुभूति गर्न छोडेर आफूलाई अरू कुनै व्यर्थका नक्कली योगाभ्यासमा संलग्न गरिरहेको छ, त्यसले निसन्देह आफ्नो समयको अपव्यय गरेको मान्नु पर्दछ। जीवनको परम लक्ष्य नै श्रीकृष्ण हुनुहुन्छ र प्रत्येक व्यक्तिले हृदयमा रहने विष्णुमूर्ति नै योगाभ्यासको लक्ष्य हो। हृदयभित्र विष्णुमूर्तिको यो अनुभूति प्राप्त गर्नका लागि पूर्ण रूपले ब्रह्मचर्य व्रत पालन गर्नु अनिवार्य हुन्छ। तसर्थ मानिसले घरबार छोडी कुनै एकान्त ठाउँमा गएर माथि भने जस्तै गरी बसोस्। घरमा वा घर बाहिर रहेर पनि प्रत्येक दिन मैथुन क्रियामा संलग्न रहने व्यक्ति तथाकथित योगाभ्यासका कक्षाहरूमा सहभागी भए पनि योगी बन्न सक्दैन। उसले त मनलाई संयमित गर्ने अभ्यास गर्नु पर्दछ र मैथुन क्रिया प्रमुख हुने सबै प्रकारका इन्द्रिय तृप्तिबाट सधैँ जोगिनु पर्दछ। महान ऋषि याज्ञवल्क्यले लेख्नु भएको ब्रह्मचर्य व्रतको नियममा भनिएको छ, हरेक ठाउँ, हरेक अवस्था र हरेक समयमा मन, वचन र कर्मले मैथुनादि भोगबाट पूर्णतया टाढा रहन सहायता पुर्याउने नै ब्रह्मचर्य व्रतको लक्ष्य हो। मैथुन वा योगाभ्यास सँगसँगै चल्न सक्दैन। त्यसैले मानिसलाई बाल्यावस्थादेखि नै ब्रह्मचर्यको शिक्षा दिने गरिन्छ। बाल्यावस्थामा उसलाई मैथुनको
कुनै पनि ज्ञान हुँदैन। 5 वर्षको उमेरमा बालकलाई गुरुकुलमा पठाइन्छ। त्यहाँ उसलाई गुरुबाट ब्रह्मचर्य व्रतमा दृढ रहने नियमहरू सिकाइन्छ। त्यसरी अभ्यास नगरी कुनै पनि योगमा उन्नति गर्न सकिँदैन, चाहे त्यो ध्यान योग होस् वा या ज्ञान योग अथवा भक्ति योग। तर जो व्यक्ति विवाहित जीवनको विधि विधानलाई पालना गर्दै आफ्नै पत्नीसँग मात्र यौन सम्बन्ध राख्दछ त्यो नै ब्रह्मचारी भनिन्छ। त्यस्ता संयमशील गृहस्थ ब्रह्मचारीलाई भक्ति सम्प्रदायमा त स्वीकार गर्न सकिन्छ, तर ज्ञान योग तथा ध्यान योग सम्प्रदायमा भने यस्ता गृहस्थ ब्रह्मचारीले प्रवेश पाउँदैन। यिनमा प्रविष्ट हुनका लागि पूर्ण ब्रह्मचार्यवतमा रहनु अनिवार्य मानिन्छ। भक्ति सम्प्रदायमा गृहस्थ ब्रह्मचारीलाई संयमित यौन सम्बन्धको अनुभूति दिइन्छ, किनभने भक्ति सम्प्रदाय अत्यन्त शक्तिशाली छ। यसका प्रभावले गर्दा भगवानको सेवामा रहँदै मैथुन प्रतिको आकर्षित स्वत हराउँदै जान्छ। भगवत गीता 2.79 मा भनिएको छ, अर्थात् जहाँ अरूलाई विषय भोगबाट टाढा रहनका लागि बलपूर्वक गर्नुपर्दछ, एउटा भगवत भक्ति भगवत रसवादनका कारणले इन्द्रिय तृप्तिजन्य युद्ध र भोगदेखि स्वतः विषक्त हुन पुग्दछ। यस्तो अनुपम रसको ज्ञान भगवानका भक्ति बाहेक अरूलाई हुँदैन। विगत फी अर्थात् पूर्ण कृष्ण भावना भावित नभएसम्म मानिस निर्भय हुन सक्दैन। बद्ध जीव आफ्नो विकृति स्मृतिका कारणले अर्थात् कृष्णसँग आफ्नो शाश्वत सम्बन्ध छ भन्ने कुराको विस्मृतिका कारणले भयभीत रहने गर्दछ। भगवत गीताको 11.2.37 पनि भनिएको छ, निर्भयताको समस्त आधार नै कृष्णको चेतना हो। कृष्ण भावना भावित व्यक्तिले मात्र योगको पूर्ण अभ्यास गर्न सक्दछ। योग अभ्यासको चरम लक्ष्य पनि अन्तःकारणमा भगवानको दर्शन गर्नु हो। अतः कृष्ण भावना भावित व्यक्ति सुरुदेखि स्वतः सर्वश्रेष्ठ योगी मानिन्छ। यहाँ वर्गित योग पद्धतिका नियमहरू लोकमा चलेका तथाकथित योग समितिका योग विधि भन्दा भिन्न छन्। यस प्रकार शरीर, मन र कर्मलाई संयमित राख्ने अभ्यासमा लागेका संयमित मन भएका योगीहरू यो जगतको अन्त्य भएपछि भगवत धाममा कृष्ण लोकमा पुग्दछ। आज मैले हजुरहरूलाई अध्याय 6 ध्यान योगको बारेमा अरू केही कुराहरू जानकारी गराएँ। यहाँ हामीहरूलाई अष्टाङ्ग योगहरूको बारेमा पनि बताइएको छ र अष्टाङ्ग योग चाहिँ हामीहरूको लागि एकदमै जरुरी पनि छ, किनकि अहिलेको कलियुगमा धेरै मानिसहरू तनावले गर्दाखेरि एकदमै ग्रसित हुन्छन् धेरै प्रकारका रोगहरूले गर्दा। त्यसैले योग चाहिँ हामीहरूको लागि एकदमै आवश्यक पनि छ। र अब म हजुरहरूलाई फेरि अर्को एपिसोडमा अध्याय 6 ध्यान योगको बारेमा अरू कुराहरू बताउने छु। त्यतिन्जेलसम्म चाहिँ म हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते, सबैजनालाई राधे राधे।